यस्तो लुकाएर राख्छन् कि क्यामेरा यस्तो लुकाएर राख्छन्। ल हेर्नुहोस् फेरि ऊ त्यहाँ आउँदैछ बक्सवाला क्यामेरा ल्याइराखेको छ। लो साथीहरू हामी त ड्युटी हिँडेको है। साथीहरू हाइवेमा हिँड्दाखेरि एकदम ध्यान दिनुपर्ने भनेकै यस्तो बिचको भागमा या उतापट्टि छेउको भागतिर यस्तो बोट बिरुवाहरू फलफुलहरू रोपेको छ भने एकदम ध्यान दिएर हिँड्नुपर्छ है साथीहरू। हेर्नुहोस् त्यहाँ अब आउँदैछ है, आउँदैछ, हेर्नुहोस् है, हेर्नुहोस् है, लु हेर्नुहोस् यस्तो लुकाएर राख्छन् कि क्यामेरा यस्तो लुकाएर राख्छन्, जोगाउन एकदम बडा मुस्किल हुन्छ। देख्नेले त थाहा हुनेले त स्लो गरेर गइन्छ, थाहा नहुनेलाई त फ्याट्टा फ्याट हानेर बस्छ। हामीलाई पनि हानेको थियो सुरु सुरुमा, अहिले त थाहा भएर अहिले हामी त स्लो गरेर हिँड्छ, हामीलाई चाहिँ थाहा भइसक्यो। थाहा नहुनेहरूलाई त एकदम गाह्रो छ, यति साह्रो त नगरे पनि हुन्थ्यो नि है। बिचरा महिनाभरि दुःख गर्छ मरी मेटी, दुई तिनचोटि क्यामेरा हान्यो भने त कान्डा पुग्छ, महिनाभरिको सेलेरी सबै क्यामेराले खाइदिन्छ अनि जिल्ला पर्नुपर्छ। सेलेरी आउँदाखेरि कुरकुरोमा हात लाएर बस्नुपर्छ। त्यही भएर साथीहरू एकदम यस्तो ठाउँमा हिँड्दा चाहिँ केयरफुल गरेर हिँड्नुपर्छ। जति पनि ड्राइभर साथीहरू हुनुहुन्छ यो साउटीमा, ल हेर्नुहोस् फेरि ऊ त्यहाँ आउँदैछ बक्सवाला क्यामेरा। यसलाई त खासै डराउनु पर्दैन, यो त टाढैबाट देखिन्छ पनि, लुकाएर पनि राखिँदैन, त्यति सार्दा पनि सार्दैन। एक ठाउँमा राखेपछि ठुलो गाडीहरूलाई 80सम्मको स्पिड लिमिट राखेको हुन्छ हाइवेतिर, त्यो स्ट्यान्डवालाले चाहिँ कोही ठाउँमा 60 कोही ठाउँमा 50 हानिदिन्छ, धुरु धुरु रुवाउँछ हो त्यसले त। आजकल एकदमै लुटिरहेको छ क्यामेराहरूले जताततै क्यामेरा, सबभन्दा त यो स्ट्यान्डवालाले एकदम सताउँछ साथीहरू, जताततै लुकाएर राख्छ। त्यो बक्सवाला भए बरु त्यति टेन्सन हुँदैन, त्यो त त्यति सार्दनी सार्दैन, त्यो बक्सभित्रको झिकेर त्यो स्ट्यान्ड बनाएर राख्दो रहेछ। यसले चाहिँ साथीहरू लुट्नुसम्म लुट्छ, जोगाउनै गाह्रो हुन्छ। यो अहिले हामी हिँड्दै गरेको बाटो चाहिँ रियादको नेपाल एम्बेसी, सबै देशहरूको एम्बेसी जाने बाटो पर्दो रहेछ। अहिले अलि अगाडि पुगेपछि त्यही एम्बेसी जाने बाटो आउँछ, क्रस गरेर जानुपर्छ एम्बेसी जाने बाटो राइटतिर। आइपुग्न लागिसक्यो, अब यो कुबरी कटेसी आउँछ, यो चाहिँ रियाद सेन्टरतिर छिर्ने कुबरी रहेछ। मलाई पनि खासै थाहा छैन यो बाटो, म पनि नयाँ नयाँ नै हो। उयो पुरानो दाजुहरू छ इन्डियनहरू निदाइराखेको छ, उहाँहरूलाई चाहिँ सबै थाहा छ, उहाँहरूले नै भने हो, त्यही भएर मलाई अलिकति थाहा भएको हो। यहाँ चाहिँ कुबरी भनिँदो रहेछ, हाम्रो नेपालतिर त पुल भनिन्थ्यो, खतरा खतरा कुब्रीहरू बनाउँदो रहेछ यस्तो। यो यतापट्टि रियाद छिर्ने त्यो चाहिँ उताबाट आउने रहेछ, त्यही एमबिसी जाने बाटोहरू रियाददेखि आउनेहरू यही बाटो, यही पुल चढेर यो चढेर उता क्रस गरेर अनि सिधा यो हाइवे समात्छ अनि अगाडि गएपछि अनि त्यही एमबिसी जाने बाटो आइपुग्छ। हेर्दै गर्नु भन्छ त्यो एमबिसी जाने बाटो कहाँनिर, प्रायः साथीहरूलाई त थाहा होला, गइरहेको साथीहरूलाई त एमबिसी। अब सबै कम्पनीहरू एउटै हुँदैन, कोही कम्पनीले त धेरै दुःख दिने कम्पनीहरू हुन्छ, त्यस्तोहरूमा पर्दाखेरि चाहिँ साथीहरू भागिदिँदो रहेछ। भागेपछि अनि नेपाल जाने बेलामा एमबिसी नगइकन जानै मिल्दैन, त्यही भएर थाहा हुन्छ धेरै जस्तोलाई, प्राय साथीहरू धेरै जस्तै गइरहेको हुँदो रहेछ। उता जङ्गल साइडमा रहेछ एमबिसी पनि, माथि डाँडातिर रुख बिरुवाहरू मजाले रोपेको रहेछ, देखाउनलाई होला सायद। अब प्राय बाहिर देशहरूमा डाँडा गाडा हरियाली हुन्छ, अनि भए वर्ग एमबिसीहरू पनि यहीँ थुपारिएको रहेछ नि त। ल हेर्नुहोस् हरियाली नै हरियाली, चारैतिर हरियाली छ, यता साइडमा यही एमबिसी छ, नजिक आइपुग्यो, त्यही भएर यो एरियातिर चाहिँ क्यामेराहरू खासै राखिएको छैन रहेछ, आनन्दले हिँड्न पाइन्छ यतातिर चाहिँ। हो यो बोर्ड हो एमबिसीको, त्यहाँ लेखेको छ एमबिसी जाने बाटो राइट भनेर लेखिरहेको छ, एक्जिट यही राइट हानेर जाने हो, राम्ररी देखाउन पाएन क्यामेरा यताउति हालेर।
ऊ त्यहाँनिर एक्जिट भनेर एरो लगाएको छ त राइटतिर, हो त्यहाँ हो, पुलिस पनि बसिरहेको छ, एकदम टाइट सेक्युरिटी बसेको हुँदो रहेछ, राम्रोसँग चेक जाँच गरेर मात्रै भित्र छिराउँदो रहेछ। रियाद सेन्टरबाट आउँदाखेरि चाहिँ उही खुब्रीबाट आउँदो रहेछ, चारैतिर छ बाटो त, तर चारैतिर एकदम टाइट सेक्युरिटी बसेको हुँदो रहेछ। लो साथीहरू, यति नै भिडियो धेरै गर्न मिल्दैन यहाँ, लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन परे लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।